नमस्कार साथीहरू, म राजमार थापा फेरि एउटा नयाँ भेटेको साथमा उपस्थित भइसकेको छु। साथीहरू, हजुरले यो भिडियो सामान जानकारी युट्युब च्यानल मार्फत हेरिरहेको छ। स्वागत छ हजुरलाई सामान जानकारी युट्युब च्यानलमा। साथीहरू, हजुरले जान्नुभएको कुरा हो, फोटो भिडियो खिच्नको लागि स्मार्टफोनहरूमा 5 मेगापिक्सल, 8 मेगापिक्सल, 12 मेगापिक्सल, 16, 20 गरी विभिन्न मेगापिक्सलहरूमा क्यामेरा दिएको हुन्छ। के मेगापिक्सल धेरै हुँदैमा फोटो राम्रो आउने हो त? यदि हजुरको मनमा यस्तो खालको धारणा छ भने हजुर भ्रममा हुनुहुन्छ। फोटो राम्रो आउनुको लागि मेगापिक्सलको अतिरिक्त अरू कुराहरू पनि आवश्यक पर्छन्। ती कुराहरू के हुन् त जान्नेछौँ यस भिडियोमा। तर साथीहरू, यदि हजुरले अझैसम्म यो सामान जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, किनकि मैले कुनै पनि यस्तै जानकारीमूलक भिडियो अपलोड गरेँ भने हजुरलाई नोटिफिकेसन आउनुको साथै मैले अपलोड गरेका भिडियोहरू पनि हजुरको युट्युब होमपेजमा आउँछ र सजिलैसँग मैले अपलोड गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। अब लागौँ मेगापिक्सलको अतिरिक्त ती कुराहरू के हुन् त राम्रो फोटो आउनको लागि, हेरौँ यो छोटो भिडियो। साथीहरू, राम्रो फोटो आउनको लागि मेगापिक्सलको अतिरिक्त अरू कुराहरू पनि आवश्यक पर्छन्। तर ती कुराहरूको बारेमा भन्नुभन्दा पहिला म हजुरलाई यो मेगापिक्सल के हो भनेर छोटकरीमा भन्न चाहन्छु। पिक्सल भनेको जब हजुरले फोटो जुम गर्नुहुन्छ त्यो बेलामा हजुरले रङ्ग बिरङ्गी ससाना थोप्लाहरू अर्थात् डट्सहरू हजुरले देख्न सक्नुहुन्छ, त्यो नै पिक्सल हो। र 1 मेगापिक्सल भनेको 1 मिलियन पिक्सल हो। र अब लागौँ राम्रो फोटो आउनको लागि मेगापिक्सलको अतिरिक्त कुराहरू के हुन् त। पहिलो नम्बरमा छ इमेज सेन्सर। फोटो राम्रो आउनको लागि मेगापिक्सल मात्रै भएर हुँदैन, त्यसको लागि इमेज सेन्सर पनि राम्रो हुनुपर्छ। स्मार्टफोनहरूमा प्रायः जसो सिमस तथा बिएसआई सेन्सर प्रयोग गरेको हुन्छ। बिएसआई सेन्सर सिमसको तुलनामा राम्रो मानिन्छ र इमेज सेन्सरको साइज पनि ठुलो हुनुपर्छ। सायद हजुरले लेखेको देख्नुभएको होला, क्यामेराको बारेमा लेख्दाखेरि इमेज सेन्सरको साइज पनि लेखिएको हुन्छ। इमेज सेन्सरको साइज 1/2.3, 1/2.6, 2.5 यसरी विभिन्न अङ्कहरूमा लेखिएको हुन्छ। र इमेज सेन्सरको साइज ठुलो चुन्नको लागि जुन 1/2 पछिको अङ्क छ त्यो हजुरले सानो चुन्नुपर्छ, अर्थात् 1/2.6 तुलनामा 1/2.3 भएको सेन्सर साइज ठुलो हुन्छ। त्यसै गरी राम्रो फोटो आउनको लागि दोस्रो कुरा हो एपेचर। एपेचर भनेको क्यामेरा लेन्सको फोकल लेन्थ तथा ओपनिङ होलको डायमिटरको रेसियो हो। यसलाई लेख्दाखेरि 1.7, 1.8, 1.9, 2.0, 2.4 गरी स्मल लेटरको एफ प्रयोग गरेर लेखिएको हुन्छ। र हजुरले क्यामेराको एपेचर चुन्दाखेरि एफ पछिको जुन डिजिट अर्थात् अङ्क छ त्यो हजुरले सानो चुन्नुपर्छ। जस्तो उदाहरणको लागि f/2.4 को तुलनामा f/1.7 एपेचर भएको क्यामेरा राम्रो हुन्छ। त्यसै गरी तेस्रो कुरा भनेको फोकस। साथीहरू, स्मार्टफोनहरूमा क्यामेराको लागि विभिन्न किसिमको फोकस दिएको हुन्छ। ड्युअल पिक्सल अटो फोकस, लेजर अटो फोकस, पिडिएएफ, सिडिएएफ गरी विभिन्न किसिमको फोकसहरू दिएको हुन्छ। र हजुरले रोज्दाखेरि ड्युअल पिक्सल अटो फोकस रोज्नुभयो भने अति राम्रो हुन्छ, र त्योभन्दा पनि लेजर अटो फोकस पिडिएएफ पनि राम्रै हुन्छ। तर हजुरले सकभर ड्युअल अटो फोकस रोज्नुभयो भने हजुरको क्यामेराले खिचेको फोटो राम्रो आउँछ। त्यसै गरी चौथो नम्बरमा छ क्यामेराको फ्ल्यास। क्यामेराको फ्ल्यास पनि विभिन्न किसिमको हुन्छ। एलइडी फ्ल्यास, ड्युअल एलइडी फ्ल्यास र ड्युअल टोन एलइडी फ्ल्यास। त्यसमध्येमा ड्युअल टोन एलइडी फ्ल्यास राम्रो हुन्छ। त्यसै गरी राम्रो फोटो आउनको लागि क्यामेराको लागि महत्त्वपूर्ण कुरा हो लेन्स। लेन्स विभिन्न साइजमा हुन्छ, 24 mm, 34 mm, 26 mm, 28 mm गरी विभिन्न mmमा लेखिएको हुन्छ। लेन्स जति नै राम्रो भयो उति नै राम्रो फोटो आउँछ। स्मार्टफोनहरूमा प्रायः जसो प्लास्टिकको लेन्स प्रयोग गरिएको हुन्छ। सायद हजुरले स्मार्टफोनको लेन्सको बारेमा लेख्दाखेरि त्यहाँ लेखेको देख्नुभयो होला 3P लेन्स, 4P लेन्स, 5P लेन्स। यसको मतलब हो 3 पिस प्लास्टिक लेन्स, 4 पिस प्लास्टिक लेन्स, 5 पिस प्लास्टिक लेन्स। यसरी प्लास्टिक लेन्सहरू स्मार्टफोनमा प्रयोग गरेको हुन्छ। जतिवटा धेरै प्लास्टिक लेन्स प्रयोग गरेको छ उति नै राम्रो फोटो आउँछ। अर्थात् 4 प्लास्टिकको लेन्स प्रयोग गरेको भन्दा 5 प्लास्टिक लेन्स प्रयोग गरेको फोटो राम्रो आउँछ। त्यो प्लास्टिकको गुणस्तरमा पनि भर पर्छ हजुरको फोटो कतिको राम्रो आउँछ या आउँदैन भनेर, किनकि जति उच्च स्तरको प्लास्टिकको लेन्स भयो उति नै हजुरको क्यामेराले खिचेको फोटो राम्रो आउँछ। त्यसै गरी छैटौँ नम्बरमा छ ओआइएस। यसको फुल फर्म हुन्छ अप्टिकल इमेज स्टेबिलाइजेसन। राम्रो फोटो आउनको लागि क्यामेराको लागि ओआइएस पनि एकदम महत्त्वपूर्ण छ। यसले के काम गर्छ भन्दाखेरि जब हजुरले कुनै पनि अब्जेक्टको फोटो खिच्नुहुन्छ त्यो बेलामा हजुरले खिच्ने अब्जेक्ट हल्लिएको छ भने पनि हजुरले खिच्दाखेरि फोटो राम्रो आउँछ। तर ओआइएस नभएको क्यामेराबाट हजुरले हल्लिएको अब्जेक्ट खिच्नुभयो भने फोटो ब्लर आउँछ। साथीहरू, त्यसै गरी अन्तिम तथा सातौँ नम्बरमा छ इमेज प्रोसेसिङ। मैले भनेका 6 कुराहरू यदि हजुरको स्मार्टफोनमा भए पनि इमेज प्रोसेसिङ राम्रो भएन भने हजुरको स्मार्टफोनले खिचेको फोटो राम्रो आउँदैन। इमेज प्रोसेसिङ एउटा सफ्टवेयर हो। हजुरको स्मार्टफोनले खिचेको फोटो राम्रो निकाल्ने अथवा ननिकाल्ने भन्ने कुरा इमेज प्रोसेसिङको एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। साथीहरू, मैले जाने बुझेका कुराहरू हजुरमाझ राखेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो
यस भिडियोको बारेमा कुनै पनि कमी कमजोरी अथवा सुझाव सल्लाह अनि प्रश्नहरू छन् भने कमेन्ट बक्समा राख्न नबिर्सनु होला। यहाँ र यहाँ देखिएका दुईवटा भिडियो पनि हेर्नुहोला र यदि हजुरले अझैसम्म यो सामान जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो गोलो फोटोमा क्लिक गर्न नबिर्सनु होला। म फेरि अर्को यस्तै जानकारीमूलक भिडियो लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। हस्त, जय नेपाल।